हेलो एभ्रीवान, वेलकम ब्याक टु नेपाल अनलाइन स्कुल। तपाईँहरूलाई नेपाल अनलाइन स्कुलमा स्वागत छ। अनि कस्तो हुँदैछ तपाईँहरूको एनइबीको प्रिपरेसन? आई होप तपाईँहरू चाहिँ राम्रै गर्दै हुनुहुन्छ होला प्रिपरेसन, म्याथमेटिक्सको राम्रै पढ्दै हुनुहुन्छ जस्तो लाग्छ मलाई चाहिँ। के प्रब्लम आएको छ भने चाहिँ हामीलाई भन्नु पऱ्यो है। यसमा कन्ट्याक्ट गऱ्यो भने चाहिँ ठ्याक्कै हामीलाई नै कल आउँछ। तपाईँहरूले हामीलाई कल गर्न सक्नुहुन्छ है, यो नम्बरमा कल गर्न सक्नुहुन्छ। ओहो, कडा रहेछ त है, आफै लाइन बन्द रहेछ। ल जियोस्, वाट एभर इट इज, होइन प्रब्लम आयो भने चाहिँ हामीलाई कल गर्न सक्नुहुन्छ। केही प्रब्लम आयो भने मजाले सल्भ गरिदिनु हुन्छ भने त ठिकै छ, केही छैन, सल्भ गर्नुभयो भने त राम्रै हो त। अनि प्र्याक्टिस गर्दै हुनुहुन्छ है त्यसो भए। अनि हामी कहाँ पुगेको थियौँ त प्र्याक्टिस गर्दा गर्दै? ग्रेड टुवेल्भको म्याथमेटिक्स त पढ्दै थियौँ, तर म्याथमेटिक्सको पनि कुन पार्टमा पुगेको थियौँ भन्नुहोस् त? डेरिभेटिभ्स हेर्दै थियौँ। योभन्दा लास्ट टाइम चाहिँ हामीले डेरिभेटिभ्स सकेर पनि डेरिभेटिभ्सको 9.2 सकेको थियो। अनि हामी के हेर्दै थियौँ त? यसको बारेमा पढ्दै थियौँ नि हामी है लास्ट टाइम। यसको बारेमा हामीले डिस्क्रिप्सनहरू यताउता त्यो पढ्ने चिजहरू पढिसकेको छौँ। अब चाहिँ हामी के गर्छौँ त? एक्सर्साइजतिर जान्छौँ। अब एक्सर्साइज पढ्नु पऱ्यो। अब एक्सर्साइजमा चाहिँ के छ हेरौँ न त। लाउनुहोस् 9.3 क्वेसन नम्बर ए फर्स्टको क्वेसन। ल अब म चाहिँ तपाईँहरूलाई बुझाउँछु है त, मैले यहाँ गरिसकेको छु के भयो भनेर चाहिँ बुझाउँछु है त। सुरुमा चाहिँ क्वेसनले भनेको छ log y इज इक्वल्स टु log tan h x भनेर भनेको छ। डिफ्रेन्सिएटिङ बोथ साइड विथ रेस्पेक्ट टु x वी गेट भनेर भन्यौँ। डिफ्रेन्सिएट गरेको मात्रै हो, त्यही डिफ्रेन्सिएट गरेर त यो डिडीहरू थपेको हो नि। यहाँ डिफ्रेन्सिएट गऱ्यौँ, यो भनेको के भयो त? यहाँनिर चाहिँ अब यो log x यो सरी यस्तो हो नि त। अब यो भाग जुन छ नि, यो भागमा हेरी यति भाग छ नि, यो यतिलाई हामीले यु सपोज गऱ्यौँ भने के जस्तो छ त? यो डिलग यु बाई डिएक्स छ। अब यहाँनिर त यु छ नि त, युलाई हामीले एक्सको रेस्पेक्टमा डिफ्रेन्सिएट गर्न सक्छौँ त? सक्दैनौँ। त्यसो भए हामीले के गर्नुपर्छ त? डिलग युलाई युमा नै डिफ्रेन्सिएट गर्नुपर्छ। अब यु यत्तिकै तलपट्टि राख्न पाइन्छ त, माथि नराखी माथि पनि राख्नु पऱ्यो। माथि राखेपछि फेरि डिएक्स छुट्यो नि त, बाँकी रह्यो नि त डिएक्स, डिएक्स लेख्नु पऱ्यो। भने पछाडि यो यु भनेको हामीले अब रीति के जाति यो गर्दाखेरि यति भाग भनेको टेनएचएक्स आयो, यतिले हामीले यु सपोज गरेको थियौँ, तलपट्टि पनि टेनएचएक्स आयो, यी तल आएको भएर यहाँ माथि पनि त्यही आउनु पऱ्यो, यी माथि। त्यसै गरी बाँकी रहेको थियो यहाँ डिएक्स, यो डिएक्स आयो यहाँ है। ल यो भयो। अब यतिको भ्यालु चाहिँ कति आउनुपर्ने हो त? यतिको भ्यालु चाहिँ कति आउनुपर्ने हो त? 1/u आउनुपर्ने हो। u भनेको त के थियो त? टेनएचएक्स थियो, भनेपछि 1/ यति आउनुपर्ने हो। ए यहाँ भयो। त्यसै गरी यसको फर्मुला लगाएर हेरेको हो, यसको फर्मुला लगाउँदाखेरि आएको कुरा चाहिँ यो हो, यही हो, यति हो। अब टेनएचएक्स भनेको फेरि के हो त? 1/ यो हुन्छ, यो भनेको 1/1 टाइम्स हुन्छ, यो भनेको यो हुन्छ। यही कुरा हामीले कहाँ लेख्यौँ? यहाँ लेख्यौँ होइन।
अब त्यस पछाडि कस स्क्वायर एच एक्स भनेर भनेको छ, यो भनेको यी यो कस एच के हुन्छ, मैले उल्टो लेखेँ जस्तो लाग्यो है, कस एच स्क्वायर एक्स हुन्छ है। यो हुन्छ, अनि अब यहाँको यो भाग र यहाँको यो स्क्वायर काटेपछि बाँकी रह्यो यति भाग र यति भाग, जुन भनेको यति हुन्छ। ल यो भयो, अनि हामीलाई के थाहा छ त भन्दाखेरि साइन टू ए भनेको के हो त, अब यस्तोमा हेर्नु पर्दाखेरि हामीसँग साइन एच एक्स छ, कस एच एक्स छ, साइन ए छ, यो छ, बाँकी रह्यो यो। यो ल्याउनको लागि हामीले के गर्नु पर्यो त, यहाँनिर हेर्नुहोस् है, यो भागमा हेर्नुहोस् है, यो भागमा हेर्दाखेरि हामीसँग तलपट्टि टू ल्याउनु पर्यो, तलपट्टि टू ल्यायो भने माथि पनि टू राख्नु पर्यो होइन, माथि पनि टू राख्यौँ, जुन भनेको के हुन्छ, टू बाई टू साइन एच टू एक्स हुनुपर्ने हो। त्यही कुरालाई हामीले यहाँनिर गएर लेख्यौँ। अब यो भनेको के हो त, टू टाइम्स वान बाई, यस्तै हो। अब यति भाग भनेको फेरि के लेख्न पाइन्छ त, सकियो यसरी हामीले यो कुरालाई सल्भ गर्न सकिन्छ। त्यसै गरी हामी अर्को क्वेसन हेर्छौँ। अब अर्को क्वेसनमा चाहिँ के छ भन्नुहुन्छ भने, यही क्वेसन हो है, केही गाह्रो त छैन। ल हेर्नुहोस् है, अब यहाँनिर पनि कुरा उस्तै उस्तै छ, y इज इक्वल्स टु क्वेसनले यो दिएको थियो, हामीले लेट गरेर वाई गऱ्यौँ, यो त केही भएन। डिफ्रेन्सिएटिङ बोथ साइड विथ रेस्पेक्ट टु x, त्यही x भनेर यहाँनिर यस्तो आएको हो है, यो dd थपेको कारण त्यही हो। अब खासमा यो भनेको के हुन्थ्यो त, d log sin h x by a by dx आउनु पर्ने हो, तर हामीले यो भाग छ नि, यति भागलाई हामीले के सपोज गऱ्यौँ त, यु सपोज गऱ्यौँ भने यो भनेको के हुन गयो त, d log u by dx हुने भयो, यो युमा छ यो एक्समा छ, काम बन्यो त, भएन नि। त्यसो भएपछि हामीले के गर्छौँ त, डिफ्रेन्सिएट विथ रेस्पेक्ट टु यु नै गर्छौँ, डियुई टाइम्स, तलपट्टि डियु आएपछि माथिपट्टि पनि डियु राख्नु परेन त, पर्यो डियु आयो, अब बाँकी रह्यो डिएक्स डिएक्स। अब यही कुरालाई हामीले यहाँनिर ल्याएर लेख्न खोजेको हो, यो साइन एच एक्सलाई हामीले यहाँ पनि राख्यौँ, अब यो साइन एच एक्स यहाँ आयो भनेपछि यतापट्टि आउनु पर्यो। अब यहाँनिर त एक्स बाई ए छ नि त, एक्स बाई ए छ नि त, यहाँनिर यो एक्स बाई एको फर्ममा छ भनेदेखि तलपट्टि यहाँ पनि एक्स बाई ए नै हुनु पर्यो। अब यहाँ तल यत्तिकै एक्स बाई ए राख्न पाइन्छ त, यतिमा पाइँदैन नि, त्यही भएर यहाँ पनि डिएक्स बाई ए चाहियो। अनि बाँकी रहेको, लास्टमा बाँकी रहेको कुरा यो थियो, यसलाई हामीले के लेख्यौँ त, डिएक्स लेख्यौँ, हो त्यही हो कुरा। अब यत्तिको भ्यालु भनेको यो आउँछ, यत्तिको भ्यालु भनेको आउँछ यो आउँछ, र यत्तिको भ्यालु भनेको आउँछ यो है। अब यो वान बाई ए आयो यहाँ आयो, अनि यो भनेको त के भयो त, यस्तै फर्ममा छ नि त, यसलाई हामीले के भन्छौँ, ओ यति नै गरेर सकाएको थियौँ, सकियो। यसरी हामीले यो क्वेसनलाई ट्याकल गरेको छौँ। त्यसै गरी अर्को क्वेसन हेर्छौँ, यो क्वेसन यहाँनिर चाहिँ के भनेको छ,
इको पावरमा साइन एच एक्स छ इको पावरमा। अब कसरी सल्भ गर्ने होला त भन्दाखेरि सुरुमा त्यही हो, डिफ्रेन्सिएटिङ विथ रेस्पेक्ट टु एक्स भनेर भन्छौँ, ए डिडी त्यही के हुने हो कुराहरू त्यो भइहाल्यो, इ टु दि पावर साइन एच एक्स छ। अब यो त खासमा इ टु दि पावर यतिको फर्ममा छ नि त, यतिलाई हामीले यु सपोज गऱ्यौँ भने के हुने भयो त, यो भनेको डिइयु बाई डिएक्स जस्तो छ, माथिपट्टि यु रे तलपट्टि एक्स रे, कुरा मिल्यो त मिलेन, भनेपछि हामीले के गर्नु पऱ्यो डिइयु बाई डियु। अब तल डियु यतिकै थप्न पाइन्छ त, माथि पनि राख्नु पऱ्यो, माथि राखेपछि बाँकी रह्यो के डिएक्स, तलपट्टि डिएक्स राख्यौँ हो। यो भनेको के हुने भयो त भन्नुहुन्छ भने ए डिइ साइन एचएक्स हुने भयो, तलपट्टि पनि साइन एचएक्स हुने भयो, यहाँनिर साइन एचएक्स भइसके पछाडि यहाँ पनि राख्नु पऱ्यो साइन एचएक्स। अब यो भाग त छुटेको थियो, त्यो आयो यहाँनिरै। अब यतिबाट चाहिँ भ्यालु यो आयो र यतिबाट चाहिँ भ्यालु यो आयो, ए सकियो, क्वेसन यसरी गरिन्छ। यो सबै तपाईँहरूलाई एक्जाममा टु मार्क्समा सोध्ने खालको क्वेसनहरू हो है। अब हामी अर्को क्वेसन हेर्छौँ, अर्को क्वेसन पनि उस्तै उस्तै रहेछ है, कस एक्स एच इन्भर्स अफ एक्स बाई ए भनेर भनेको छ। यो सब पनि त्यही माथिको कुराहरू त्यही त्यही हो है, लेट वाई इक्वल्स टु दिस लगिङ के अरे डिफ्रेन्सिएटिङ बोथ साइड विथ रेस्पेक्ट टु डिएक्स भनेर भन्छौँ। ए यो भयो डिई कस एच इन्भर्स अफ एक्स बाई ए भनेर भनेको छ सुरुमा। यतिलाई हामीले यु सपोज गऱ्यौँ भने के हुन्छ त, यो भनेको डिइयु बाई डिएक्स जस्तो हुन्छ। अब यहाँ यु यहाँ एक्स कुरा मिल्यो त मिलेन, भनेपछि हामीले के गर्नुपर्ने भयो डिइयु बाई डियु। अब यो यु छ यहाँनिर यु छ, यु यतिकै थप्न पाइन्छ त हामीले तल पाइँदैन, त्यसो भएपछि हामीले के गर्नु पऱ्यो माथि पनि डियु थप्नु पऱ्यो, माथि डियु थपेपछि बाँकी रहेको के थियो डिएक्स थियो, डिएक्स गर्दाखेरि के भयो त है, योलाई हामीले यु भनेको थियौँ, अनि यतापट्टि डियु पनि भयो बाई डिएक्स पनि भयो। अब हेर यति पोर्सनलाई चाहिँ म फेरि एकचोटि देखाइदिन्छु है। अब यसको त सिधै भ्यालु, यसको त भ्यालु यो भइहाल्यो सिधै। अब यो पछाडिको भागको चाहिँ के हुन्छ भन्दाखेरि, रोक्नुहोस् है, वान बाई ए पनि हुन्छ जस्तो लाग्थ्यो मलाई। यो भयो बाई डिएक्स भनेको छ। अब यहाँ चाहिँ एक्स बाई ए छ, यहाँ चाहिँ एक्स मात्रै छ, कुरा मिल्यो त मिलेन, त्यसो भएपछि हामीले के गर्छौँ डी कस एच इन्भर्स एक्स बाई ए होल डिभाइडेड बाई डिएक्स बाई ए गर्छौँ, र यतापट्टि डिएक्स बाई ए बाई डिएक्स गर्छौँ, यतिको भ्यालु आउँछ यो यो र यसको भ्यालु आउँछ वान बाई ए टाइम्स, ए सकियो, यसरी हामीले गर्ने गरिन्छ। अब यो क्वेसनमा यहाँ पनि त्यस्तै छ कुरा, एक्स भनेको छ, यसलाई पनि हामीले त्यस्तै के भन्छौँ वाई इज इक्वल्स टु दिस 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 डिफ्रेन्सिएटिङ बोथ साइड विथ रेस्पेक्ट टु दिस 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 भनेर भन्छौँ सुरुमा, अनि त्यो गरेर हामीले यतिसम्म चाहिँ लेख्छौँ। योसम्म कुरा आइसके पछाडि,
अब हामीले के गर्ने भयौँ त सुरुमा यही छ है ठिकै छ अब यति भागले हामीले के सपोज गर्छौँ त यु सपोज गऱ्यौँ भने के हुन्छ त डी सेक एचयु बाई डिएक्स भने जस्तो हुन्छ यहाँनिर यु यहाँनिर एक्स कुरा मिल्यो मिलेन त्यसो भएपछि डी सेक एचयु बाई डियु टाइम्स तलपट्टि डियु यतिकै थप्न पाइन्छ त पाइँदैन डियु बाँकी रहेको के थियो डिएक्स डिएक्स सकियो ए यहाँनिर यो भनेको यु थियो युलाई हामीले यस्तो फर्ममा देख्यौँ यो पनि कुरा भइहाल्यो टाइम्स टेन इन्भर्स अफ एक्स अब यसलाई त हामीले डिएक्समा डिफ्रेन्सिएट गर्न सक्छौँ नि सकिहाल्छौँ नि त्यही भइहाल्यो यतिको भ्यालु भनेको यो भयो यो यसको यति यताको अनि यो भाग चाहिँ आयो तल अरू सबै भाग आयो यहाँ सकियो अब हामी हेर्छौँ अर्को क्वेसनलाई अर्को क्वेसनमा चाहिँ यहाँनिर बिचमा माइनस रहेछ अरू कुरा त सजिलो छ डाइरेक्ट लगाइदिने यसमा केही पनि छैन ए डाइरेक्ट फर्मुला हान्यो भने एन्सर आइहाल्छ है फर्मुला लगायो एन्सर आयो अब यहाँनिर छ एउटा बुझ्नुपर्ने वाट इज दिस वाट डज आर्क मिन्स आर्कले के भन्न खोजेको हो यो कुरा बुझ्नुपर्ने हुन्छ अब यो क्वेसनमा चाहिँ के हुन्छ भन्दाखेरि नि यो आर्क टेन भनेको छ नि यो भनेको टेन इन्भर्स भनेको हो कि एङ्गल अफ टेन भन्न खोजेको हो कि एङ्गल अफ टेन भनेको हो भनेको के लेख्न पाइन्छ त यसलाई हामीले टेन इन्भर्स भनेर भन्न पाइन्छ टेन इन्भर्स साइन एच एक्स भनेर भन्न पाइन्छ यसलाई हामीले डिफ्रेन्सिएटिङ बोथ साइड विथ रेस्पेक्ट टु दिस गरेर गरिसकेका छौँ अब यो भनेको डिवाई बाई डिएक्स त आइहाल्यो अनि डी टेन इन्भर्स भन्ने कुरा माथिबाटै आइहाल्यो साइन एच भन्ने पनि माथिबाटै आइहाल्यो अब यतिलाई हामीले यु सपोज गऱ्यौँ भने के हुने भयो त यस्तै यस्तै भयो डिएक्स भयो माथि यु तल एक्स कुरा मिल्यो मिलेन भनेपछि के हुनु पर्यो माथि डी टेन इन्भर्स अफ यु बाई तल डियु हुनु पर्यो तल डियु भइसकेपछि माथि पनि डियु हुनु पर्यो माथि डियु भएपछि बाँकी रह्यो डिएक्स डिएक्स पनि आयो यसरी हामीले गरिन्छ अब के भयो त भन्नुहुन्छ भने त्यसरी नै यो युलाई यहाँनिर ल्याएर यसलाई यु भन्यो भने तल नि यहाँ नि यु यहाँ पनि यु बाँकी रहेको डिएक्स थियो डिएक्स पनि भइहाल्यो यतिको भ्यालु आउँछ यो र यतिको भ्यालु आउँछ यो सकियो यो आइसके पछाडि यो भयो यो फर्मुला थाहा छ नि तपाईँहरूलाई थाहा छ नि है त्यही फर्मुला लगाएको हो केही नै छैन अरू अनि यो कुरा आयो यहाँ सकियो अब यो र यो काटियो बाँकी रह्यो यति वान बाई भनेको यति हो सकियो अब हामी यस्तै नै अझै दुइटा क्वेसन हेर्छौँ ल यहाँनिर छ अर्को क्वेसन डी टु टाइम्स यही क्वेसन के यो भयो यहाँनिर चाहिँ हामीले के छ भन्दा टु टाइम्स यति यति भनेको छ अब यसलाई चाहिँ हामीले के गर्छौँ सुरुमै डिफ्रेन्सिएटिङ बोथ साइड विथ रेस्पेक्ट टु एक्स भनेर भनेको छौँ अनि यहाँनिर डिवाई बाई डिएक्स भयो डी डिएक्स भयो अनि यति भागले हामीले के गर्छौँ पहिलाको जस्तरी नै यु सपोज गर्छौँ यु सपोज गऱ्यौँ भने के हुन्छ त डियु बाई डी सरी डियु होइन यहाँनिर यु यहाँनिर डिएक्स कुरा मिल्यो मिलेन तलपट्टि यु भएपछि तल माथिपट्टि यु भएपछि तल नि यु राख्नु पऱ्यो
यस्तो फर्ममा लेख्नु पऱ्यो, यस्तो फर्ममा लेख्न सकिन्छ नि, यो भयो अनि यो भयो, यही कुरा आयो यहाँनिर। अब यो त एक्स बाई टूको फर्ममा छ नि त, एक्स बाई टू छ, तलपट्टि डिएक्स लेख्न पाइन्थेन, त्यही भएर यहाँ पनि एक्स बाई टू आयो। तलपट्टि एक्स बाई टू आएपछि माथिपट्टि पनि एक्स बाई टू आउनु पऱ्यो, बाँकी रहेको थियो डिएक्स। अब यति भागको भ्यालु भनेको यो भयो, यसको भ्यालु भनेको यो भयो, र यसको भ्यालु भनेको यो भयो। हो यसरी हामीले गरिन्छ। अब यसैलाई केही पनि छैन यहाँनिर, फर्मुला मात्रै लगाएको हो। यो यहाँ आयो, योले योलाई काट्यो, अनि वान बाई वान माइनस एक्स बाई टू, यो भनेको वान बाई वान माइनस साइन एक्स बाई टू होल बाई कस स्क्वायर एक्स बाई टू हुन्छ, यो माथि पुग्छ, त्यसरी नै यहाँनिर कस स्क्वायर एक्स बाई टू आएको हो, र तलपट्टि यो भएको टाइम्स यो कुरा पनि यसरी नै आएको हो। अब यति र यति भाग र यति भागलाई काट्दाखेरि बाँकी रहेको कुरा यही भइहाल्यो, यही भइहाल्यो सेक स्क्वायर एक्स बाई टू भने त्यही भइहाल्यो, अनि बाँकी रह्यो उयो। यसको फर्मुला थाहा छ नि तपाईँहरूलाई, फर्मुला थाहा छ कि छैन? फर्मुला थाहा हुनुपर्ने हो तपाईँहरूलाई, यो पढ्नु भएको हो मल्टिपल एङ्गल्सको फर्मुला टेन क्लासमा, त्यही फर्मुला हो कस टू ए, टू ए भनेको ए हो, त्यसै गरी माइनस साइन स्क्वायर ए बाई टू हो, त्यस्तै फर्ममा थियो, हामीले यसमा चेन्ज गर्यौँ, यो भनेको यो कुरा सकियो। अब हामी लास्ट क्वेसनहरू छ एउटा आजको लागि। अब यो क्वेसनमा चाहिँ के छ भन्नुहुन्छ भने, त्यही हो पहिलेको जस्तो, एक्सको पावरमा चाहिँ कस एच एक्स बाई ए छ, एक्सको पावरमा हामीले एन भएको कुराहरूलाई खेलाइराखेको हो पहिला, तर यो चाहिँ अलिकति नौलो रहेछ। अब त्यस्तोलाई नै हामीले इजिडी लान्थ्यौँ नि त, याद छ? हामीले कसरी डिल हान्थ्यौँ त्यस्तो क्वेसनलाई, टेकिङ लग भन्थ्यौँ, अनि लगाउँथ्यौँ, अनि लगाएर लगाउँथ्यौँ। टेकिङ लग अन बोथ साइड्स व्हाट वी गेट इज, यतापट्टि लग आयो, यो आयो, यो कुरा अगाडि जान्छ, यहाँ बस्यो, यहाँपट्टि लग छ, बाँकी रह्यो यो। अब डिफ्रेन्सिएटिङ बोथ साइड विथ रेस्पेक्ट टु एक्स, यहाँ पनि डी, यहाँ पनि डी, डी डी, बाँकी रह्यो यति। अब यो त मल्टिप्लाई गरेको हो, मल्टिप्लाईमा त थाहा छ तपाईँहरूलाई, डियु बाई डिएक्स भी प्लस युडिभी बाई डिएक्स, थ्याङ्क यू। त्यस्तो हुन्छ भने पछाडि त्यही फर्मुला लगाएर यो यो कुराहरू आएको हो। अनि अब यहाँनिर चाहिँ यो डिवाई कसरी आयो भन्ने कुरा पनि गर्न सक्नुहुन्छ तपाईँहरूले, यहाँनिर डी लग वाईको फर्ममा चाहिँ यहाँ डिएक्स छ, कुरा मिल्यो त? मिलेन। त्यसो भएपछि डी लग वाई बाई, यहाँनिर वाई भएको भएर यहाँ पनि डिवाई, तलपट्टि डिवाई भएको भएर माथि पनि डिवाई, बाँकी रहेको डिएक्स थियो त्यसलाई पनि लेखिदियौँ, हो त्यसरी चाहिँ यो कुरा आएको हो। अब यतापट्टिको कुरा त त्यो फर्मुला लगाएर आएको हो, केही छैन, यतिको फर्मुलाबाट चाहिँ यो आयो, योबाट यो आयो, यो आयो, यो वान बाई एक्स आएर यहाँ बस्यो, यो आयो यहाँ बस्यो, यो वाई भन्ने माथि कुदेर गएर यहाँ आएर बस्यो,
यसरी हामीले क्वेसन सल्भ गरिन्छ ल सकियो। हेर्नुहोस् त आज हामीले यो क्वेसनहरू चाहिँ हेरेको छौँ मजाले एकचोटि फेरि माथिदेखि तलसम्म पढेर हेर्नु होला। केही बुझ्नु भएन भने हामीलाई सम्पर्क गर्दा हुन्छ है, सम्पर्क नम्बर हामीले दिएकै छौँ के रे के हो र। के प्रब्लम आयो भने 95895 कल गरेर हामीलाई भन्न सक्नुहुन्छ है त। यति भन्दै आजको भिडियोबाट म नेपाल अनलाइन स्कुलको तर्फबाट बिदा माग्न चाहन्छु। फेरि हामी भेट्दै गर्छौँ, पढ्दै गर्छौँ, पढ्न नछुटाउनु होला, एक्जाम राम्रो गर्नु होला। धन्यवाद।